वेलकम टु 75 हार्ड च्यालेन्ज डे 2 डे 2 मतलब एक्साइटमेन्ट अलि धेरै रियालिटी अलि कम बिहान उठे पानी पिए 2 दिन भएको भएर एभ्रिथिङ फिल्स नर्मल ब्रेकफास्ट क्लिन थियो मिक्स क्रिम पाउरोटी खुल्ला छोडेको कुखुराको अन्डा अनि कफी बिकज विदाउट कफी सिस्टम नै स्टार्ट हुँदैन अस्ट्रेलियामा बसेपछि काम त गर्नै पर्छ अफिस क्रिसमसले बन्द छ सो इट्स उबर इट्स टाइम उबर इट्स गर्दा घुम्न पनि पाइन्छ पैसा पनि आउँछ आज पानी परिरहेको थियो वेदर रोमान्टिक थियो बट आई चुज वाटर नट चिया घर आए छिट्टो खाना खाए अनि जिम गए आज ब्याक डे थियो 45 मिनट्स मसलले भन्यो ब्रो सिरियसली बाहिर झमझम पानी परिरहेको थियो एकछिन लाग्यो गड 2 दिनमै टेस्ट वेट गरे पानीलाई पर्खे डिनर गरे बल्ल बल्ल मौसम क्लियर भयो त्यसपछि सेकेन्ड वर्कआउटको लागि साइक्लिङ गए त्यसपछि घर गए सावर लिए 10 पेज पढे व्हिच इज माई फेभरेट पार्ट भिडियो एडिट गरे अनि सिधै बेड तर्फ लागे डे 2 डन स्टिल सोइङ अप स्टिल डिसिप्लिन एन्ड मोटिभेटेड